राज्यकी मुख्यमन्त्री ममता बेनर्जीको दुई दिने पहाड भ्रमणसितै पर्जापट्टाको मुद्दाले पुनः टाउको उठाएछ। आफ्नो सम्भाषणमा उनले पहाडमा 64,000 पट्टा वितरण गरिसकेको बयान दिएकी छन्। यसको साथै उनले अझै पट्टा वितरण गरिने र पट्टा पाउने लाभार्थीलाई 1,20,000 गरेर घर निर्माणको निम्ति रकम सरकारले दिने बयान दिएकी छन्। मुख्यमन्त्रीको उक्त बयानसितै पहाडमा 5 डेसिमल जमिनको पट्टा वितरण गर्ने सरकारी निर्णयको विरोध गरिरहेको पहाडको राजनैतिक एवं गैर राजनैतिक खेमामा नयाँ अन्यलता र आशंकाले ठाउँ पाएको देखिन्छ। अन्यलता के हो? मुख्यमन्त्रीले आखिर कस्तो पट्टा दिइरहेकी छ? यो अन्यलतालाई स्पष्ट पार्नुपर्ने जवाबदेहिता कसको हो? यो बारे म आज भिडियोमा केलाउनेछु। पहिला सुन्नुहोस् पर्जापट्टाबारे मुख्यमन्त्रीको यो बयान। हम चाय बगान में भी चाय बगान का पट्टा दे देते हैं, खाली पहाड़ में हम 54,000 पट्टा दिया है। हम चाय बगान में हर चाय बगान में जिसमें जायगा मिलेगा हम पट्टा देंगे, चाय मजदूर के लिए भी। और जो पट्टा जिसको मिलेगा पट्टा का साथ वो मजदूर का 1,20,000 रुपया भी मिलेगा, घर वो खुद तैयार करेगा, हम तैयार नहीं करेगा। मुख्यमन्त्रीले पट्टा दिने त भनिन्, तर यो कस्तो पट्टा दिने हो, कसरी दिने हो स्पष्ट नबताएपछि यो अन्यलता झनै बढेको हो। मुख्यमन्त्रीको बयानलाई राम्ररी ध्यान दिएर सुन्नुभयो भने थाहा पाउनुहुनेछ, प्रत्येक चिया बगानमा जहाँ जग्गा पाउँछ त्यहाँ पट्टा दिन्छु भन्दैछन्। मुख्यमन्त्री महोदया, जहाँ जग्गा पाउँछ होइन, जुन जमिनमा श्रमिकको घर घडेरीसितै गाईगोठ, कोठेबारी, सिमसार, सुन्तलाबारी, अलैँचीबारी, जसको जति जमिन छ त्यसको पट्टा चाहिएको हो। जुन जमिनमा पुस्तौँदेखि श्रमिक बस्दै अनि कमाउँदै आएका छन् त्यसको स्वामित्व चाहिएको। तपाईँहरूलाई थाहा छ, केही महिना अघि मात्रै 5 डेसिमल जमिनको पट्टा दिने सरकारी निर्णयको चौतर्फी विरोध भएको थियो। राजनैतिक गैर राजनैतिक सङ्गठनहरूको चर्को विरोध साथै जनतामा देखिएको व्यापक असन्तुष्टिको दबाबमा सरकारले उक्त निर्णयलाई स्थगित राखियो भन्यो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख अनित थापाले जनआक्रोशलाई साम्य पार्न 5 डेसिमल होइन, जसको जति जमिन छ, जति जमिन छ, जति उनीहरूले कमाएका छन् त्यसकै पट्टा पाउनुपर्छ भनेर घोषणा गरेका थिए। याद गर्नुहोस् अनित थापाको यो बयान। अनित थापाले कहिले पनि झुटा बोल्दैन, जे पनि गर्छ पक्का गर्छु भनेर जान्छ। र आज तपाईँहरूलाई म यहाँबाट प्रण गरेर जान्छु, जुन मेरो बाजे बोजूले पुर्खाले सिचेको कमानवासीको जमिन छ, तपाईँहरूको प्रत्येक जमिनको अनि सबै जमिनको कागज पत्र म दिलाउने, म जिम्मा लिन्छु। हेर्नुहोस्, तपाईँहरूले बाजे बोजूले पुर्खादेखिको बोकेको पुर्खा, जब मैले सरकारलाई पट्टाको विषयमा बुझाउनु सक्षम भयो भने मेरो आमा बाबुले सबै जमिनको आकाङ्क्षा गर्दैछ। अनि राजनीतिक नेता भएपछि मान्छेको आकाङ्क्षालाई बुझ्नुपर्छ, आफ्नो निर्णय गर्नु हुँदैन, एक डिपी गर्नु हुँदैन। जन आकाङ्क्षामा हामी नेता भएको भने जन आकाङ्क्षाको हामीले सुनेको हुनुपर्छ। र बिजेपी पार्टीले आजदेखिको यो मुद्दा बोकेको हुनुपर्छ। प्रत्येक हाम्रो बिजेपीको नेताहरूलाई भन्छु, अब हाम्रो मुद्दा हो हाम्रो बाउ बाजेदेखि बोकेको घरेटी, प्रत्येक 5 एकर छ भने 5 एकर, 3 एकर छ भने 3 एकर, 4 एकर छ भने 4 एकर, 10 एकर छ भने 10 एकर, त्यो म आज यो मञ्चबाट म प्रण गर्छु। तपाईँहरूको प्रत्येक घरेटी जबसम्म म दिलाउँदिन म तबसम्म बस्दिनँ। हेर्नुहोस्, अनि थापाले भनेका थिए कि जसको जति जति जमिन छ त्यति जमिनकै सर्वे हुन्छ अनि पट्टा पाउँछ। अब के मुख्यमन्त्रीले भनिरहेको पट्टा के जसको जति जमिन छ त्यसकै पट्टा दिन्छु भनेकी हुन् त? हो कि होइन, यो स्पष्ट पार्नुपर्ने जिम्मेवारी अनित थापा र श्रमिक सङ्गठनहरूको हो कि होइन? किन अनित थापा र श्रमिक सङ्गठनहरू यसबारे चुपचाप छन्? याद गर्नुहोस्, उद्योगपतिहरूलाई होटलहरू बनाउन अथवा निवेश गर्न चिया बगानको 15% जमिन उपभोग गर्न सक्ने सरकारले अधिसूचना नै निकाल्यो, तर सँगैमा पुस्तौँदेखि बस्दै आएका श्रमिकहरूलाई शरणार्थी, पुनर्वास र राहत जस्ता शब्द जोडिएको विभागबाट 5 डेसिमल जमिन दिँदा व्यापक विरोध भएको थियो। तर त्यो विरोधको के अर्थ? आज 54,000 त पट्टा थापिसकेका रहेछन्, अब फेरि पट्टा थाप्ने श्रमिकलाई
घर बनाउन 1,20,000 रुपियाँ पनि दिने भनिँदैछ। यति बेला जसको जति जमिन छ त्यो जम्मै जमिनको पट्टा दिलाउने अनि थापाहरूको त्यो प्रतिबद्धता कहाँ गयो? अनि थापाहरूले घडेरी पट्टा होइन कृषि पट्टा दिनुपर्छ भनेर सरकारलाई गरेको माग के भयो? हाम्रो जमिन हाम्रो अधिकारको नारा कहाँ गयो? आखिर मुख्यमन्त्रीले जम्मै जमिनको पट्टा दिन्छु भन्दैछन् र जिटिए चुप बसेको हो? यदि होइन भने फेरि पनि 5 डेसिमलकै पट्टा दिइँदैछ भने अनि थापाहरू किन राज्य अघि लम्पसार भएर चिया श्रमिकहरूको भविष्यसित खेलवाड गर्दैछन्? आज मुख्यमन्त्रीले आधिकारिक रूपमा भनिन् पहाडमा 54,000 पट्टा वितरण भइसक्यो। यो कस्तो पट्टा वितरण भयो? मात्र घडेरी पट्टा, 5 डेसिमलको पट्टा? आखिर व्यापक विरोध भएर पनि 54,000ले पट्टा थापिसकेका छन्। पट्टा थाप्नेहरूलाई घर बनाउन 1,20,000 रुपियाँ पनि दिने मुख्यमन्त्रीको घोषणा छ, यो कतै 5 डेसिमल थाप्न बाध्य गराउन दिएको लालच त होइन? शङ्का गर्न सकिने ठाउँ प्रशस्त छ। 5 डेसिमल मात्रै पट्टा थाप्यो भने के हुन्छ? यो होमस्टेड अथवा घडेरी पट्टाको तक्निकी समस्याहरू के हुन्? यसबारे त जति बेला विरोध भएको थियो त्यति बेला व्यापक छलफलपछि नै विरोध सुरु भएको थियो, तर आज फेरि त्यही पट्टा त वितरण भइरहेको छैन। वितरण हुँदैछ भने हामीलाई 5 डेसिमल होइन जसको जति जमिन छ त्यति पट्टा चाहिन्छ भनेर सरकार समक्ष आवाज पुर्याउनु पर्छ कि पर्दैन? अर्को कुरा, के पट्टा सिन्कुना बगानका श्रमिकहरूलाई पनि दिइन्छ कि उनीहरूलाई योबाट वञ्चित राखिन्छ? सिन्कुनाको त अझ जमिन सरकारको हो, सिन्कुना श्रमिकलाई पट्टा दिनुपर्ने असुविधा सरकारलाई नहुनुपर्ने हो। फेरि सिन्कुना बगान जिटिएमा हस्तान्तरित विभाग पनि हो, तर किन राज्य अथवा जिटिएले सिन्कुना बगानलाई पट्टा दिने पहल गर्दैन? अन्तिममा भन्नपर्दा पहाडका चियाबारी, कुलैनबारी लगायत लगभग 65-70% जमिनमा बसोबासो गर्ने मानिसहरूसित जमिनको पट्टा छैन भन्ने सरकारी तथ्याङ्क छ। पुस्तौँ पुस्तादेखि बस्दै आएको जमिनको मालिकाना हक दिने सरकारी कागज नहुँदा दार्जिलिङ पहाडमा जमिनको पर्जा पट्टा एक महत्त्वपूर्ण राजनैतिक मुद्दा बन्दै आएको छ। यो राजनैतिक मुद्दामा जबदेखि चिया श्रमिकहरूलाई 5 डेसिमल जमिन दिने घोषणा भयो त्यसै समयदेखि यसमा राजनैतिक षड्यन्त्रको शङ्का, विरोध र अन्योलता पनि सुरु भयो। मुख्यमन्त्रीले फेरि चिया श्रमिकलाई पट्टा दिने ताजा बयान दिएपछि के कस्तो पट्टा दिने? फेरि 5 डेसिमल मात्रै दिने कि यो के हो, यो कसरी बाँड्ने भन्ने शङ्का र अन्योलता झनै बढेको छ। सम्बन्धित पक्ष र सरकारले जबसम्म यो वितरण गरिने पट्टाबारे स्पष्ट पार्दैन तबसम्म यो पट्टालाई लिएर सन्देह गर्न सकिने ठाउँ प्रशस्त छ। आजको भिडियोमा यो छोटो रूपमा मैले यो विषयलाई, यो राजनैतिक मुद्दालाई केलाउने प्रयास गरेँ। आगामी दिनमा पनि समसामयिक विषयमा म उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।